News Insight, supported by उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू। खुसी पनि। नमस्कार, तपाई न्यूज इनसाइट हेर्दै हुनुहुन्छ। म एलिसा रियाल। हरेक दिन हामी यो समयमा एउटा खास विषयको चिरफार गर्छौं। तपाई हाम्रो सरकारको विषय, बेतिथि र भ्रष्टाचार विरुद्धको खबरदारीलाई हामी प्राथमिकतामा राख्छौं। आज पनि हामी त्यस्तै एउटा विषय लिएर उपस्थित भएका छौं। वैदेशिक रोजगारीमा जाने अधिकांश युवा गाउँदेखि श्रम गर्ने गन्तव्य मुलुकसम्म पुग्दा पटक पटक ठगिने गरेका छन्। म्यानपावर एजेन्ट, म्यानपावर कम्पनी, ट्राभल एजेन्सी, एजुकेसन कन्सल्टेन्सी, स्वास्थ्य परीक्षण गर्ने मेडिकलबाट समेत उनीहरू ठगिँदै आएका छन्। वैदेशिक रोजगारीको नाममा ठगिने क्रम रोकिएको छैन, बरु यो क्रम बढ्दो छ। हो, पछिल्लो वर्षलाई हेर्दा वैदेशिक रोजगारीमा जानेहरू पाइला पाइलामा ठगिने गरेका छन्। पासपोर्ट कलेक्सनदेखि एयरपोर्टसम्म पुग्दा उनीहरूबाट लाखौं रुपियाँ लुटिने गरेको छ। वैदेशिक रोजगारीको नाममा बढ्दो ठगीमा केन्द्रित छ आजको न्यूज इनसाइट। वैदेशिक रोजगारीका लागि दैनिक 2000 को हाराहारीमा युवाहरू विदेशिनु पर्ने बाध्यता छ। स्वदेशमै केही गरौं, रोजगारी छैन, विदेश नगई सुखै छैन। हरेक घरबाट कोही न कोही एकजना नेपाली विदेशी भूमिमा पसिना बगाइरहेका छन्। तर वैदेशिक रोजगारी मर्यादित बन्न नसक्दा घरबाट निस्केदेखि मृत्युपछि पनि युवाहरू ठगिनु परेको छ। महोत्तरीका शिवजी महरा करिब 6 महिना अगाडि मलेसिया जाने सोचले गाउँबाट काठमाडौँ आएका थिए। गाउँकै चिनेका दाइले उनलाई एकजना एजेन्टलाई चिनाइदिए। ती एजेन्ट थिए तीर्थराज विष्ट। विदेशमै काम गरिरहेका दाइले नै चिनाएको मान्छे भएकाले पनि शिवजीले आँखा चिम्लेर विश्वास गरे। ती एजेन्टले उनलाई मलेसियाको केलमा अवस्थित 5 तारे होटलमा काम लगाइदिने आश्वासन दिएका थिए। 10 घण्टाको हिसाबले काम गर्नुपर्ने र कमाई पनि राम्रो हुने भएपछि महरा हर्षित भएका थिए। मेडिकल गरिसकेपछि उनले एजेन्टलाई आफ्नो पासपोर्ट बुझाएका थिए। केही महिनामै भिसा आउने आश्वासन एजेन्टले दिलायो। तर यतिका महिना बितिसक्दा पनि उनको भिसा आएन। 2-3 चोटि त एजेन्टले काम हुन्छ भनेरै काठमाडौँ बोलायो। उनी विदेश जाने आशमै ऋण गाडेर काठमाडौँ आए। तर उनको आश त्यसै मरेर गयो। अहिले काम नपाएपछि उनले एजेन्टसँग आफ्नो पासपोर्ट मागे, तर पासपोर्ट फिर्ता दिनु त परको कुरा, उल्टै उनलाई एजेन्टले थर्काइरहेको छ। मेडिकल गर्दा थप 10,000 एजेन्टले हालिदिएको थियो। अहिलेसम्म काम नभएकाले शिवजीले एजेन्टसँग आफ्नो पासपोर्ट फिर्ता माग्दा पासपोर्ट नै च्यातिदिने धम्की एजेन्टले दिइरहेको उनी बताउँछन्। तपाईहरुको जाने भन्दा जाऊ राम्रै कम्पनी छ। मैले जेसको जुन मान्छेको पठाए राम्रैमा पठाएछ। अनि उसले भनेको तपाईको स्यालेरी छ 2343.75 पैसा। 2343.75 पैसा स्यालेरी छ। 10 घण्टा ड्युटी छ। अनि 5 स्टार होटलको काम छ। मलेसियाको केलमा त्यो कम्पनी छ। अनि तपाईहरुको 3 लाख रुपैयाँ लागत लाग्छ। 3 लाख लागत लाग्छ। 3 लाखदेखि 1 रुपैयाँ कम म गर्दैन। तर 1.5 महिनादेखि 2 महिनासम्म तपाईको फ्लाइट हुनुपर्छ। रेडी भएर बस्नु। ठिकै छ, आश लगाएर मैले दियो। अनि अहिले 6 महिना भइसक्यो। म त्यही बेलादेखि फोन 1.5 महिना 2 महिना भइसक्यो। उसले फोन गर्दा उसले आशा भाइ 10 दिनमा आउँछ, 5 दिनमा आउँछ, तपाईको पासपोर्ट मैले एमबीसीमा हालिदिएछ, तपाईँ टेन्सन नगर्नु। मसँग फेरि उसले एकचोटि भरेको भाइ 50,000 रुपैयाँ तपाईहरु पठाऊ, भिजा नगाउनको लागि पहिले पैसा चाहिन्छ। शिवजीको घरको आर्थिक अवस्था कमजोर भएकाले विदेश जानु बाहेक उनीसँग अरू कुनै विकल्प थिएन।
विदेश गएर आफ्नो टाउकोमा लागेको ऋणको भारी हटाउन चाहन्थे शिवजी। पैसा कमाउन र परिवार पाल्नकै लागि उनी 3 चोटि कतार, 1 चोटि साउदी र 1 चोटि कुवेत गएर फर्केका थिए। नेपालमै बसेर छोराछोरी, श्रीमती, भाइ बुवाको हेरचाह गर्न सक्ने स्थिति नभएका कारण उनी विदेश गएर काम गर्न चाहन्थे। सानैदेखि घरको जिम्मेवारी उठाएका उनले अरूले उमेर बढायो भने विदेश जान पाइन्छ भनेपछि 14 वर्षको उनले 2 वर्ष थपेर 16 वर्ष बनाएका थिए। 33 वर्ष पुगेका उनको नागरिकतामा अहिले 35 वर्ष छ। यसरी उमेर बढाउनुले पनि उनको व्यवस्थालाई झल्काउँछ। उनको आर्थिक, सामाजिक र पारिवारिक अवस्थाको चित्र उनको उमेरले दर्शाइरहेको छ। शिवजी जस्तै अर्का उदाहरण हुन् खुसीलाल दास। महोत्तरीका दासले सिनामङ्गल स्थित रहेको नेपाल फोकस म्यान पावरमा 8-9 महिना अगाडि पासपोर्ट बुझाएका थिए। आफ्नै गाउँका एजेन्ट सुरेन्द्र शाहले म्यान पावरलाई बुझाउने भन्दै 3,30,000 रुपियाँ उनीबाट लगे। तर यतिका महिनासम्म उनको विदेश जाने सपना पुरा भएको छैन। एजेन्टलाई फोन गर्दा काम हुन्छ भनेर आश्वासन दिइरहेको छ, तर म्यान पावरले भने उनीहरूको फोन उठाउनै छाडेको छ। मेरो नाम हो खुसीलाल दास। मेरो घर सोनमात्राहारी, जिल्ला महोत्तरी। म 3,30,000 रुपियाँ अर्जेन्टले दियो। 9 महिना भइसक्यो, अर्जेन्ट उठाउँदैन, मेन पावर उठाउँदैन। मेन पावरको नाम हो नेपाल फोकस मेन पावर हो, सिन्नामङ्गलमा हो। अहिले उठाएको छैन। म घराडी बन्कीमा हालेर 9 महिना भइसक्यो, 3,30,000 रुपियाँ उनीहरूको दियो। अहिले उठाएको छैन। भन्छ कि अग्लो महिनामा हुन्छ, अग्लो महिनामा हुन्छ। 1 हप्ता पक्नु, 1 हप्ता पक्नु बाबु, 1 हप्ता पक्नु। अहिले उठाएको छैन। म 3,30,000 रुपियाँ बन्की घराडी बन्कीमा हालेर उनीहरूको म पैसा दियो। अहिले उठाएको छैन। यी त भए वैदेशिक रोजगारीका ठगीका केही उदाहरण। वैदेशिक रोजगारीको क्षेत्रमा हुने ठगीको प्रकार र उचाइ यति मात्र भने होइन। गएको शुक्रबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले वैदेशिक रोजगारीमा ज्यान गुमाएकाहरूको परिवार तथा आफन्तले पाउने बिमा रकममा ठगी गर्ने 6 जनाको गिरोहलाई पक्राउ गरेको छ। गिरोहले मृतकका परिवारलाई विमानस्थलदेखि नै निगरानीमा राखेर सूचना सङ्कलन गरी बिमा बापतको रकम उपलब्ध गराइदिन्छु भनी प्रलोभनमा पार्ने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। कुनै डेड बडी एयरपोर्टमा आइसकेपछि त्यो समूहले निगरानी गर्ने अवस्था हुन्छ। त्यहाँ परिवार आएको हुन्छ, परिवारलाई भेट्ने काम गर्छ र परिवारमा भेटिसकेपछि, परिवारको सदस्यहरूलाई भेटिसकेपछि उसले उसको घर ठेगाना, हामी तपाईँलाई बिमाको रकम यति पाउनुहुन्छ, यति तपाईँलाई हामी सहयोग गरिदिन्छौँ भन्ने कुराहरूको त्यही बेलामा नै सुरु हुने अवस्था बन्दो रहेछ। र यो हाम्रो अनुसन्धानमा के देखिने अवस्था बन्यो भने यो कुरा चाहिँ त्यो सम्बन्धित ठाउँको ठेगाना लिइसकेपछि परिवारलाई भेट्न समेत त्यही ठाउँमा जाने, त्यही ठाउँमा गइसकेपछि अनि उनीहरूलाई यहीँ ल्याएर काठमाडौँमा ल्याएर प्रोसेसिङ सबै उसले गरिदिने र उसले त्यो बेलामा ल्याएको परिवारको सदस्यहरूलाई एउटै कोठामा ल्याएर एक हिसाबले थुनेर राख्ने, बाहिर कसैलाई सम्पर्क गर्न नदिने र यसरी आएको रकमहरू हाम्रो अनुसन्धानले जस्तो 13 र 14 लाखको कुरा गरेँ मैले, हामीसँग जो अनुसन्धानमा ल्याएको छ उहाँले 13 लाख पाउने अनुसन्धानमा उहाँलाई 5 लाख दिएर 7 लाख यो समूहले लिएको समेत अनुसन्धानमा खुल्छ। पक्राउ पर्नेमा काठमाडौँ गङ्गोबुबाट रामबहादुर तामाङ सहित विनोद कुमार लामा, डिक बहादुर मल्ल, रबिन भन्ने रविन्द्र मल्ल, अर्का रबिन नाम गरेका रविन्द्र मुक्तान, प्रकाश बहादुर गोले, रुद्रमान गोले रहेका छन्। पक्राउ पर्नेमा वैदेशिक रोजगारीमा गएको सूचना दिएको आरोपमा वैदेशिक रोजगार बोर्डका सरकारी कर्मचारी समेत पक्राउ परेका छन्। गिरोहले मृतकको आफन्तले पाउने बिमा बापतको 13 लाख रकमको 7 देखि 8 लाख लिने गरेको पाइएको प्रहरीको भनाइ छ। प्रहरीले पक्राउ परेकाहरूको साथबाट विभिन्न मृतक व्यक्तिहरूको नागरिकता, राहदानी, जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, ओडा कार्यालयको सिफारिस, बिमा कम्पनीको लेटर प्याड लगायतका महत्त्वपूर्ण कागजात समेत बरामद गरेको छ। यस्तै कति युवाको पासपोर्ट दलालको हातमा होला, यस्तै कति मृतक श्रमिकको बिमा रकम दलालले खाएका होलान्, यसको सूक्ष्म अनुसन्धान गर्न गाह्रो छ। सम्बन्धित निकायले चासो देखाएको पाइँदैन। सरकारले फ्री भिसा र फ्री टिकटमा अधिकतम 10,000 रुपियाँ भन्दा बढी लिन नपाउने नियम बनाए पनि 98% युवासँग भर्ना शुल्क बापत न्यूनतम 1,50,000 सम्म असुलेको पाइएको छ। प्रहरीले केही दिन अघि वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु भएका नेपालीहरूको बिमा बापतको रकममा ठगी गर्ने समूहलाई नै पक्राउ गर्यो।
ठगीको मुख्य गिरोहका रूपमा सरकारी कर्मचारी पशुपति अधिकारी रहेको खुल्यो। अधिकारी वैदेशिक रोजगार बोर्डका नायब सुब्बा रहँदा उनले झण्डै 14 करोड भन्दा बढी ठगी गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अधिकारी हाल श्रम तथा रोजगार मन्त्रालयमा कार्यरत छन्। थप प्रसङ्गसहित तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्छौँ। मुलुकको जुनसुकै क्षेत्रको कुरा गरौँ, ठग र भ्रष्टाचारीको हाली मुहाली छ। अझै वैदेशिक रोजगारीको क्षेत्रमा ठगी दिनानुदिन बढ्दो छ। पछिल्लो केही वर्षको तथ्याङ्कलाई मात्र निहाल्ने हो भने ठगीको संख्या दोब्बरले बढेको देखिन्छ। कुन वर्षमा कति ठगीका उजुरी परे, कति फच्योर भए, कति युवा विदेशीय, हेरौँ यो रिपोर्ट। नेपालबाट दैनिक औसत 2000 नेपाली विदेश जाने गरेका छन् र यो संख्या दिन प्रतिदिन बढ्दो छ। यसरी विदेशिनीमा अध्ययन र घुमघामका लागि भन्दा पनि श्रमका लागि जाने युवाको संख्या उच्च छ। अवसरको अभाव र अवसर भए पनि अवसरसम्म पहुँच नहुँदा युवाहरूमा देशमा बसेर केही हुन्न भन्ने सोच बनेको छ र सोही कारण उनीहरू विदेश पलायन हुन थालेका छन्। हुन पनि देशमा धनीमानी र पहुँचवालाको मात्र रजगज चल्छ भन्दा कुनै फरक नपर्ला। देशको यही वास्तविकताले युवा जनशक्तिलाई विदेशको बाटोतर्फ हरेक दिन डोर्याइरहेको छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा मात्रै 5,40,675 जनाले श्रम स्वीकृति लिएका छन्। श्रावणदेखि फागुनसम्मको यो तथ्याङ्कले देशबाट युवा पलायनको अवस्थालाई प्रष्ट पारेको छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा नेपाली श्रमिकको रोजाइमा परेका 10 गन्तव्य मुलुक: मलेसिया 2,02,673, कतार 90,472, युएई 74,703, साउदी अरबिया 74,352, कुवेत 31,623, दक्षिण कोरिया 11,552, रुमानिया 9,234, जापान 6,071, बहराइन 5,477, माल्टा 5,060। चालु अबको फागुन मसान्तसम्म श्रम स्वीकृति लिएका मध्ये 5,11,216 जनाको रोजाइमा माथिका 10 गन्तव्य मुलुक परेका छन्। तर नेपालबाट विदेशिनीको संख्या बढेसँगै वैदेशिक रोजगारमा ठगीका घटना पनि बढेका छन्। कतिपय देशका लागि फ्री भिसा फ्री टिकटको व्यवस्था भए पनि दलाल र वैदेशिक रोजगार व्यवसायहरूलाई श्रमिकले भारी रकम बुझाउनु पर्ने बाध्यता बनेको छ। वैदेशिक रोजगारीमा पछिल्ला 3 आर्थिक वर्षमा परेको उजुरीको संख्या: आर्थिक वर्ष 2077-78 मा उजुरी दर्ता 780, दाबी रकम 1,31,54,95,209 रुपैयाँ, अदालतमा मुद्दा दायर भएको संख्या 105, अदालतमा बिगो दाबी 17,92,52,370 रुपैयाँ, धरौटी तथा मिलापत्रबाट भराएको रकम 21,07,35,120 रुपैयाँ। आर्थिक वर्ष 2078-79 मा उजुरीको दर्ता संख्या 1,742, दाबी रकम 65,71,58,760 रुपैयाँ, अदालतमा मुद्दा दायरको संख्या 87, अदालतमा बिगो दाबी 22,68,94,450 रुपैयाँ, मिलापत्र भएको संख्या 415, धरौटी तथा मिलापत्रबाट भराएको रकम 31,79,18,685 रुपैयाँ। चालु आर्थिक वर्ष 2079-80 फागुन मसान्तसम्ममा उजुरी दर्ताको संख्या 1,492, दाबी रकम 1,25,87,82,100 रुपैयाँ, अदालतमा मुद्दा दायर भएको संख्या 147, अदालतमा बिगो दाबी 23,79,86,771 रुपैयाँ, मिलापत्र भएको संख्या 226, धरौटी तथा मिलापत्रबाट भराएको रकम 16,88,52,295 रुपैयाँ। तथ्याङ्क अनुसार महिनैपिछे वैदेशिक रोजगार विभागमा उजुरीको संख्या बढ्दो छ। विदेशिनीको संख्या बढेसँगै उजुरी र बिगो दाबीको संख्या पनि वृद्धि भएको छ। ठगीका घटना लगातार बढिरहँदा समस्या समाधान गर्न वैदेशिक रोजगार विभागलाई समेत हम्मे परिरहेको छ। हामी सबैको कमजोरी हो यो भनेर भन्छु क्या। म अरूलाई मात्रै दोष लाउने कुरा होइन कि वैदेशिक रोजगारीको क्षेत्रमा काम गर्ने हामी धेरै 10-12 वटा स्टेक होल्डरहरू छौँ कि त्यसभित्र गभर्मेन्टको पनि जस्तो हाम्रो
यसलाई नियमन अनुगमन गर्ने त्यही लेभलको अब यो अघि मैले भने नि सङ्ख्यात्मक रूपले संस्थाका सङ्ख्या हिसाबले व्यक्ति एजेन्टहरू व्यक्तिगत जानेको कुराहरू गर्दाखेरि पनि बढेको छ क्या भोल्युम। त्यो किसिमको नियमन अनुगमन गर्न हाम्रो पनि क्षमता कम भयो होला होइन। हाम्रा संस्थागत क्षमताहरूको कर्मचारीको सङ्ख्या स्रोत साधन त्यही किसिमले विनियोजन गर्न सकिएन होला, एउटा राज्यको पनि कमजोरी हो। वैदेशिक रोजगारीमा ठगी बढ्नुमा म्यानपावर कम्पनी र एजेन्ट मात्र नभएर रोजगारीमा जाने श्रमिकको पनि उत्तिकै कमजोरी देखिन्छ। आफू कता जाँदैछौँ, कुन कामका लागि जाँदैछौँ र कुन देशमा जान कति रकम लाग्छ भन्ने जानकारी बिना विदेश जान खोज्दा ठगीका घटना बढेको वैदेशिक रोजगार विभागको बुझाइ छ। ठगीका अधिकांश घटनामा चेतनाको अभाव मुख्य कारण देखिन्छ, जसको लाभ दलालहरूले उठाउने गरेको पाइन्छ। वैदेशिक रोजगार विभागमा परेका उजुरीलाई विचार गर्दा ठगीको प्रकृति पनि फरक फरक देखिएको छ। एउटै प्रकृतिका उजुरी भए विभागलाई उजुरीको फर्चौट गर्न केही सहज हुन्थ्यो, तर ठगीका प्रकार विभिन्न भएकाले पनि काम गर्न कठिनाइ भइरहेको विभागको भनाइ छ। विभागमा पर्याप्त जनशक्तिको अभाव र बढ्दो सङ्ख्यामा उजुरीका कारण समस्या विकराल बन्दै गएको छ। 870 भन्दा माथिका म्यान पावरहरू छन्। दिनै पछि सबै कहाँ पसेर साध्य पनि भएन, हामीलाई पनि त्यो लेभलको त क्षमता पनि छैन। हामीसँग त पुरानैदेखि आएको 1-2 जना थपिँदै गएका होलान्, कर्मचारी कम छन्। अब संस्थागत र व्यक्तिगत रूपमै जानेहरूको सङ्ख्या तपाईँलाई अघि मैले भनिहालेँ त्यो लेभलको, अनि ठगीको सङ्ख्या नि बढेको छ, त्यो लेभलको चाहिँ कर्मचारी हाम्रो अनुसन्धान अधिकृत भएन भन्ने छ होइन। नभएको कारणले एउटा छ भने अर्को कुरो चाहिँ के छ भने उजुरीको प्रकृति अनुसार एउटा मुद्दालाई अनुसन्धान गर्न कति दिन लाग्छ मोटामोटी भन्दा कानुनले पनि 1 महिनाको परिकल्पना गरेको छ एउटै मुद्दामा पनि के। एकजना अफिसरले 1 महिनासम्म लगाएर त्यो अनुसन्धान गर्न सक्छ भन्ने एजम्सन कहाँ गरिया छ भने कुनै व्यक्ति त्यो ठगलाई पक्रेर ल्याएर अनुसन्धानको क्रममा थुनिएको छ भने 1 महिनासम्म म्याद थप गर्न सक्ने अनुसन्धान अधिकृतले भन्नुको मतलब के भने 1 महिनासम्म चाहिँ तिमी त्यसलाई थुनेरै चाहिँ अनुसन्धान गर्न सक्छौ भन्न खोजेको क्या। जटिलता हेरेर सबैमा 1 महिना लाग्छ भन्ने छैन, कुनै 2-3 दिनमा हुन्छ, कुनै जटिलता हेरेर 1 महिना लाग्न सक्छ, कुनै अरू एजेन्सीसँग पनि चाहिँ समन्वय गरेर अनुसन्धान गर्नुपर्ने हुन्छ। देशको कुल गृहस्थ उत्पादन जीडीपीको करिब 1/3 हिस्सा ओगटेको र अर्थतन्त्रकै एउटा महत्त्वपूर्ण अङ्ग भए पनि वैदेशिक रोजगारलाई सरकारले सोध्छ र मर्यादित बनाउन सकेको देखिँदैन। विशेष गरी अन्तर्राष्ट्रिय श्रम बजारमा जान खोजेकाहरू आर्थिक रूपले त्यति सम्पन्न वर्गमा पर्दैनन्। परिवार र बालबच्चाको भविष्य सोचेर विदेश पलायन हुनेहरूसँग भइरहेको यो ठगीप्रति सरकार गम्भीर हुन जरुरी छ। ठगीको सजायको भागीदार हुन कतिवटा अपराध गर्नु पर्ला? सायद सबैले फर्काउने जवाफ हो हरेक व्यक्ति र संस्थाका लागि एउटै अपराध पर्याप्त हुन्छ। तर नेपालका कतिपय म्यानपावरले रोजगारीको लोभमा वर्षौंदेखि हजारौं युवा युवतीलाई पटक पटक ठगिरहँदा पनि कारबाही भएको छैन। म्यानपावर विरुद्ध सयौं पटक उजुरी पर्दा पनि वैदेशिक रोजगारीको नियमन र व्यवस्थापन गर्ने जिम्मेवारी लिएका निकाय तैचुप मैचुपको अवस्थामा छन्। थप प्रसङ्गसहित तपाईलाई न्युज इन्साइटमा पुनः जोड्नेछौँ। तपाईलाई न्युज इन्साइटमा पुनः जोड्छौँ। देशमा बसौं, रोजगारी छैन, विदेश जान खोज्यो, दलाल र वैदेशिक रोजगार व्यवसायीहरू हात धोएर ठग्नका लागि परेका हुन्छन्। त्यसैले त वैदेशिक रोजगारीको क्रममा हुने ठगीका घटना पछिल्लो समय झन बढ्दो छ। किन रोकिँदैन त वैदेशिक रोजगारीको नाममा ठगी? हेरौं यो रिपोर्ट। पछिल्लो समय देशका हरेक सहरमा च्याउ जस्तै उम्रिएका म्यानपावर कम्पनीहरू खोलिएका छन्। यसैगरी टोल टोलमा दलाल खोज्दै गए मान्छेले देउता भेटाउला, तर राम्रो र भरपर्दो म्यानपावर कम्पनी भेटाउन मुस्किल छ। देशका बेरोजगार युवाहरूलाई रोजगारीका लागि विदेश पठाउने भन्दा सोझा साझा नागरिकलाई कसरी ठग्ने उद्देश्य बनेको छ उनीहरूको। हुन पनि देशमा विद्यमान चरम बेरोजगारीका कारण विदेशिनु बाहेक अन्य कुनै विकल्प छैन बेरोजगार युवा र युवतीका अगाडि, र श्रमिकको यही बाध्यताको फाइदा उठाइरहेका छन् दलाल र वैदेशिक रोजगार व्यवसायीहरू। रोजगारीका लागि भनेर नेपालबाट जाने गन्तव्य मुलुकहरूमा मलेसिया पहिलो स्थानमा छ भने त्यसपछि खाडीका अन्य राष्ट्रहरू छन्। तर कमजोर आर्थिक स्थिति भएका यी मलेसिया र खाडी राष्ट्र जान खोज्ने श्रमिकहरू दिनानुदिन ठगिँदै गएका छन्। पहुँचवालाको रसगसकै कारण वैदेशिक रोजगारीको क्रममा ठगिए पनि बेलैमा न्याय पाउने स्थिति श्रमिकको हुँदैन। मैले मेरो एउटा भाइलाई, मेरो एउटा बहिनीलाई, मेरो दाइलाई कसैलाई मैले वैदेशिक रोजगार पठाउँदैछु भने ऊ त्यहाँ गएर नठगियोस् भन्ने हिसाबले सोच्यो भने मात्रै
सुधार हुने हो। नभए तपाईँ आफै एकचोटि हेर्नुहोस् न, आजभन्दा झन्डै 10-15 वर्ष अगाडि हामीले केही मुलुकहरूका लागि, मिडल इस्टका केही मुलुक मलेसिया लगायतमा चाहिँ 10,000 रुपियाँ सेवा शुल्क भन्यौँ, त्योभन्दा बढी तिर्न पर्दैन भन्यौँ नि हामीले, त्योभन्दा बढी तिर्न पर्दैन भन्यौँ। तर त्यो आज कार्यान्वयन कहाँनिर भएको छ त नि? 10,000 रुपियाँको भौचर काटिन्छ, मान्छेसँग 1.5 लाख 2 लाख 3 लाख 4 लाख लिइन्छ, मान्छे फर्केर आउनु पर्यो भने 10,000 पैसा हो तेरो भन्ने ठाउँबाट छलफल सुरु हुन्छ। भन्छ त्यो त यो हाम्रो चाहिँ एकदम क्लियरसँग हामीले बुझ्नुपर्ने कुरा के हो भने हाम्रा बानी व्यवहारमा, हाम्रा उद्देश्यहरूमा, हाम्रा आचरणहरूमा हामीले परिवर्तन गरेनौँ वैदेशिक रोजगार व्यवसायी साथीहरूले। र वैदेशिक रोजगारमा जाने युवाहरूले पनि त्यो कुरालाई नबुझेर हाम फालेर क्या वैदेशिक रोजगार भनेपछि जहाँ भयो नि जान्छु भन्ने किसिमले सोचेर जान थाल्यो भन्ने समस्या रहन्छन्। अहिले विदेशी मुद्राको मुख्य स्रोत लगायत देशको अर्थतन्त्र नै वैदेशिक रोजगारीबाट चलेको छ भन्दा फरक नपर्ला। देशलाई चरम आर्थिक सङ्कटबाट जोगाउनमा वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको ठूलो योगदान छ। तर बाध्यताको भारी बोकेर विदेश पलायन हुन खोज्दादेखि विदेशमा पुगिसकेपछि पनि नेपाली श्रमिकहरू ठगिएका छन्। नेपाली श्रमिकहरूको ठगिने श्रृङ्खला राहदानी विभागबाट सुरु भएर गन्तव्य मुलुकसम्म पुग्छ। यसरी ठगीको श्रृङ्खला नरोकिनुमा नियमनकारी निकायदेखि सरकार समेत दोषी छ। वैदेशिक रोजगार कम्पनीले पनि आफ्नै दाजुभाइलाई अर्काको देशमा श्रम गर्न पठाउँदैछु भनेर पठाएमा यस्तो अवस्था सिर्जना नहुने बताउँछन् अधिवक्ता युवराज लुइटेल। मैले पठाउँदै गरेको मेरो भाइ हो, मेरो बहिनी हो, जसले त्यहाँ गएर दुःख पायो भने त्यसको असर मलाई पनि पर्छ भन्ने सोचेनौँ हामीले काम गर्दा भने यसमा सुधार त्यति सजिलो गरी आउँदैन। किनभने हाम्रो रोजगारी अहिले हामीले देशमा रोजगारी सिर्जना गर्न सकेनौँ। अझ पनि हाम्रो वैदेशिक रोजगार जाने क्रम बढ्दैछ, घट्छ भन्नेतर्फ छैन, निरन्तर रूपमा बढ्दो छ, अझै बढ्दै जाने स्थिति देखिन्छ। किनभने अहिलेको अर्थतन्त्रको जुन अवस्था छ विश्व अर्थतन्त्रलाई हेर्दा पनि कमजोर छ, त्यो हिसाबमा हामी पनि कमजोरै ठाउँमा छौँ। र त्यो माथि पनि हामीले चाहिँ रोजगारी सिर्जना गर्ने किसिमका कामहरू गर्न सकेको अहिले अवस्था छैन। भएका उद्योग धन्दा कल कारखाना पनि बिस्तारै बन्द हुँदै गएका र श्रमिक जति खपत हुन्थ्यो त्यो पनि नभएको अवस्था छ भनेपछि दिनदिनै श्रमिक जाने काम पनि बढिरहेछ। त्यसो गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अलिकति हाम्रा व्यवसायी साथीहरूमा राज्यका नियमनकारी निकायमा सबैले आफ्नो चाहिँ बानी व्यवहारमा सुधार गर्ने, कानुन पूर्ण रूपमा पालना गऱ्यौँ भने चाहिँ श्रमिकहरू अन्याय हुनबाट जोगिने स्थिति बन्छ। नभए कानुन एकातिर थन्क्याएर व्यवहार अर्कोतिर गर्न सुरु गरेका छौँ हामीले। त्यस्तो भयो भने चाहिँ अझै पनि नेपाली श्रमिकले दुःख पाउने दिन अझै बढी छन् भन्ने लाग्छ। गल्ली गल्लीमा खुलेका वैदेशिक रोजगार कम्पनीहरू र उनीसँग आबद्ध दलालहरू प्रशस्त भेट्न सकिन्छ। हुन त सरकारले वैदेशिक रोजगार कम्पनीहरूलाई विगतमा चाहिँ दलाल राख्ने अनुमति दिँदैन, तर प्रत्यक्ष रूपमा दलाल नराखे पनि वैदेशिक रोजगार कम्पनीहरूले गाउँ गाउँ र टोल टोलमा दलाल खटाएका छन्। गाउँ गाउँबाट उनीहरूले युवाहरूलाई ल्याएर विदेश पठाउने काम गर्छन्। वैदेशिक रोजगार कम्पनीको संलग्नता नभएको भए दलाल आफैले त्यति धेरै युवालाई विदेश पठाउन सम्भव थिएन। युवाहरूलाई विदेश पठाएर स्वरोजगार बनाउनु त राम्रो कुरा हो, तर विदेश पठाइदिन्छु भनी महिनौं पासपोर्ट जफत गर्ने, पैसा ठगेर फरार हुने र विदेशमा अलपत्र पार्ने जस्ता काम दलालहरूले गर्ने गरेको पाइएको छ। नीति नियम र कानुनमा पर्याप्त प्रावधान भए पनि दलालीकरण मौलाउनुमा नियमनकारी निकाय पनि जिम्मेवार देखिन्छ। दैनिक भारी संख्यामा वैदेशिक रोजगार विभागमा उजुरी पर्छन्, तर ती उजुरीको फर्स्यौट हुन महिनौं र वर्षौं लाग्ने गरेको छ। देनन्दियर हेर्न नसक्नुका पछाडिको कारण चाहिँ एउटा त सङ्ख्या, त्यो सङ्ख्याको अनुपातमा हाम्रा अनुसन्धान अधिकृतहरूको चाहिँ सङ्ख्या हामीसँग त पुरानैदेखि आएको 1-2 जना थपिँदै गएका होलान्, कर्मचारी कम छन्। अब संस्थागत र व्यक्तिगत रूपमै जानेहरूको सङ्ख्या तपाईँलाई अघि मैले भनिहालेँ, त्यो लेभलको अनि ठगीको सङ्ख्या नि बढेको छ, त्यो लेभलको चाहिँ कर्मचारी हाम्रो अनुसन्धान अधिकृत भएन भन्ने छ होइन। नभएको कारणले एउटा छ भने अर्को कुरो चाहिँ के छ भने उजुरीको प्रकृति अनुसार एउटा मुद्दालाई अनुसन्धान गर्न कति दिन लाग्छ मोटामोटी भन्दा कानुनले पनि 1 महिनाको परिकल्पना गरेको छ एउटै मुद्दामा पनि के एकजना अफिसरले 1 महिनासम्म लगाएर त्यो अनुसन्धान गर्न सक्छ भन्ने एजम्सन कहाँ गरिया छ भने कुनै व्यक्ति त्यो ठगलाई पक्रेर ल्याएर अनुसन्धानको क्रममा थुनिएको छ भने 1 महिनासम्म म्याद थप गर्न सक्ने अनुसन्धान अधिकृतले भन्नुको मतलब के भने 1 महिनासम्म चाहिँ तिमी त्यसलाई थुनेरै चाहिँ अनुसन्धान गर्न सक्छौ भन्न खोजेको क्या। जटिलता हेरेर सबैमा 1 महिना लाग्छ भन्ने छैन, कुनै 2-3 दिनमा हुन्छ, कुनै जटिलता हेरेर 1 महिना लाग्न सक्छ, कुनै अरू एजेन्सीसँग पनि चाहिँ समन्वय गरेर अनुसन्धान गर्नुपर्ने हुन्छ। इभन विभागका विदेश स्थित दूतावाससँग समन्वय गर्नुपर्ने हुन्छ, रोजगारदातासम्म पुग्नुपर्ने हुन्छ होइन। इत्यादि कारणले गर्दाखेरि
यो ढिलो पनि हुन्छ, कतिपय प्रक्रिया एकदम प्रक्रियामुखी हुन्छ क्या न्याय निरूपणका कुराहरू, किनभने पर्फेक्ट अनुसन्धान गर्नु पर्यो अनि प्रमाणका आधारमा। अनि धेरै मुद्दाहरू हाम्रोमा आएका चाहिँ के छ भने प्रमाण चाहिँ कमजोर के, प्रमाणै नभइकन आएका छन् कि त्यसलाई ती प्रमाण जुटाउनलाई हामीलाई भयङ्कर समय लाग्छ। जबसम्म व्यवसायीहरूले श्रमिकलाई रोजगार उपलब्ध गराइदिने उद्देश्यले कम्पनीहरू स्थापना गर्दैनन् तबसम्म ठगीका घटनाहरूमा कमी आउँदैन। वैदेशिक रोजगार व्यवसायीहरूले देशको कानुनको सही ढङ्गले आत्मसात गरेका छन् कि छैनन् नियमन गरिँदैन। वैदेशिक रोजगारीको क्षेत्रमा हुने ठगी लगायतका विकृतिका घटनामा कमी आउँदैन। वैदेशिक रोजगारीको क्षेत्रमा ठगी र अपराध नियन्त्रणका लागि व्यावसायिक र नियमनकारी निकाय दुवैले आफ्नो आचरणमा परिवर्तन ल्याउन जरुरी छ। हो, पछिल्लो समय विदेश गएर कमाउने सपना बोकेका नेपालीको अर्बौं रुपियाँ गुमेको छ। स्थानीय दलाल, म्यानपावर एजेन्ट अनि म्यानपावरले नै वैदेशिक रोजगारीको नाममा सोझा साझा युवाहरूलाई ठगेको छ। वैदेशिक रोजगार विभागमा औसतमै मासिक 1000 भन्दा माथि उजुरी पर्ने गरेको छ। यो त प्रमाण भएका पीडितहरू मात्र हुन्। प्रमाण नदिई ठगीमा पर्नेको संख्या हजारौं छ, तर वैदेशिक रोजगारी सरकारले कहिले मर्यादित बनाउन सकिन, जसको कारण विदेशमा कमाउने सपना बोकेकाहरू पाइला पाइलामा ठगिन बाध्य छन्। त्यसैले वैदेशिक रोजगारीका नाममा हुने ठगी रोक्नकै लागि सरकारी निकायले तत्काल तादरुकता देखाउन आवश्यक छ। हस् त आजलाई न्युज इनसाइट यति नै। तपाईलाई न्युजसँग जोडिरहनेछौँ। नमस्ते। News Insight, supported by उपकार चक्की फ्रेस आटा, खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि